युद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप शर्मा। मुख्य समाचार। प्रतिनिधि सभा निर्वाचनका लागि कुल 2502 जनाको उम्मेदवारी दर्ता। रूपन्देहीमा 5 प्रतिनिधि सभा सदस्यका लागि 86 जनाको मनोनयन। रूपन्देही क्षेत्र नम्बर 5 नेकपा एमालेका वासुदेव घिमिरेको उम्मेदवारीलाई निर्वाचन आयोगले आधिकारिकता दियो। एमाले अध्यक्ष ओलीको गल्तीले खिमलाल देवकटा अलपत्र। राष्ट्रिय सभामा एमालेको 1 सिट घट्यो। र सिंचाईको भरपर्दो व्यवस्था नभए पनि कपिलवस्तुमा व्यावसायिक रूपमै माछा पालन गर्नेको संख्या बढ्दो। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जगदम्बा सुपर साइन तथा गैल्वा प्लस जस्ता पाता जीवन भर को भरोसा। स्तरमा प्रतिनिधि सभामा कुल 2502 जनाले उम्मेदवार दर्ता दिएका छन्। हालसम्म प्राप्त विवरण अनुसार प्रतिनिधि सभामा 2296 जना पुरुष र 233 जना महिलाले उम्मेदवार दर्ता गराएका छन्। प्रतिसभातर्फ 3446 जनाले मनोनयन दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालका अनुसार 3139 पुरुष, 296 महिला र 1 अन्य गरी 3446 जनाको उम्मेदवारी परेको छ। आयोगले आइतबार उम्मेदवारी दर्ता गर्न बिहान 10 बजेदेखि 5 बजेसम्मको समय उपलब्ध गराएको थियो। 7 प्रदेश सभामध्ये सबैभन्दा धेरै उम्मेदवार मध्य प्रदेशमा छन्, यस्तै सबैभन्दा कम कर्णाली प्रदेशमा छन्। आगामी मङ्सिर 4 गते एकै चरणमा प्रतिनिधि र प्रदेश सभा निर्वाचन हुँदैछन्। यसअघि विक्रमसम्म 2074 मङ्सिर 10 र 21 गते 2 चरणमा निर्वाचन भएको थियो। यसपटकको निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणाली तर्फ प्रतिनिधि सभामा भाग लिन अनुमति प्राप्त राजनीतिक दलले दलको संख्या 86 र समानुपातिक तर्फ 48 रहेको छ। मुलुकका 165 प्रतिनिधि सभा सदस्य र 330 प्रदेशसभा सदस्यका लागि यो निर्वाचन हुन लागेको हो। आगामी निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम रहेका छन्। निर्वाचनका लागि देशभर 10,892 मतदान स्थल र सो अन्तर्गत 22,227 मतदान केन्द्र कायम गरिएको छ। रूपन्देहीमा 5 प्रतिनिधि सभा सदस्यका लागि 86 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 10 प्रदेश सभाका लागि 112 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन कार्यालय रूपन्देहीले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडदेखि नेकपा एमाले उपाध्यक्ष विष्णु पौड्याल रूपन्देहीबाट चुनावी मैदानमा उत्रनु भएको छ। डाक्टर निकलेश भुषालदेखि घनश्याम भुषालसम्मका स्वतन्त्र उम्मेदवारहरू पनि रहनु भएको छ। एमाले परित्याग गरेका भुषाल गठबन्धनको समर्थनमा उम्मेद्वार बन्नु भएको छ। सबैभन्दा बढी उम्मेद्वार दर्ता क्षेत्र नम्बर 3 भएका छन्। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या राज भण्डारीका अनुसार क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा 20 र प्रदेश सभामा
23 जनाको उम्मेदवारी परेको छ। प्रदेश कमा 10 र खमा 13 जनाले उम्मेदवारी दिएका छन्। 74 यो क्षेत्रबाट एमाले लुम्बिनी प्रदेश इन्चार्ज छविलाल विश्वकर्माले जित हासिल गर्नुभएको थियो। यसपटक पनि एमालेबाट छविलाल विश्वकर्माले उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँ यसपटक एमाले परित्याग गरेका घनश्याम भूषाल सत्ता गठबन्धनको साथमा मैदानमा आउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधिसभामा 16 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने प्रदेशमा 21 जनाको उम्मेदवारी परेको छ। प्रदेशसभा कमा 11 र खमा 10 जनाको उम्मेदवारी परेको छ। लगातार तेस्रो पटक उपाध्यक्ष विष्णुप्रसाद एमाले उपाध्यक्ष विष्णुप्रसाद पौड्यालले जितेको क्षेत्रमा अहिले स्वतन्त्रदेखि मङ्गोलियन अर्गनाइजेसन पार्टीसम्मले उम्मेदवार खडा गरेका छन्। क्षेत्र नम्बर 3 सङ्घमा 22 जनाले उम्मेदवारी दर्ता गराएका छन्। गृहमन्त्री बालकृष्ण खाँदेखि एमालेको समर्थनमा रापरपा नेता दीपक बोहरासम्मको उम्मेदवारी परेको छ। यहाँ प्रदेश सभामा 24 जनाको उम्मेदवारी परेको छ। प्रदेश क र खमा 12 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 4 प्रतिनिधि सभातर्फ 13 जना र प्रदेश सभातर्फ 18 जनाको उम्मेदवारी परेको छ। यस क्षेत्रमा नेपाली काङ्ग्रेसका प्रमोद यादव, लोकसभाका सर्वेन्द्रनाथ शुक्ला, जनमत पार्टीका सचिव भूपेन्द्र यादवसम्मको उम्मेदवारी परेको छ। यस्तै प्रदेश कमा 6 र खमा 12 गरी 18 जनाको उम्मेदवारी परेको निर्वाचन कार्यालयले जनाएको छ। यस्तै रूपन्देहीको क्षेत्र नम्बर 5 प्रतिनिधि सभातर्फ 15 जनाको उम्मेदवारी परेको छ भने प्रदेश सभातर्फ क र खमा 13 जनाले उम्मेदवारी दिएका छन्। यहाँ लगातार काङ्ग्रेसका भरत शाहले जितिरहनु भएको थियो। अहिले पनि शाहसँगै एमालेमा 2 जनाको उम्मेदवारी परेपछि यो क्षेत्रले थप चर्चा पाएको छ। एमालेका खिमलाल भट्टराई र वासुदेव घिमिरेले उम्मेदवारी दिएपछि निर्वाचन आयोगले छानबिनको प्रक्रिया समेत अगाडि बढाएको थियो। रूपन्देही क्षेत्र नम्बर 5 विवादलाई लिएर निर्वाचन आयोगले नेकपा एमालेका वासुदेव घिमिरेको उम्मेदवारीलाई आधिकारिकता दिएको छ। आइतबार रूपन्देही 5 एमालेका वासुदेव घिमिरे र खिमलाल भट्टराईले आफूलाई आधिकारिक भन्दै उम्मेदवारी दिनुभएको थियो। भट्टराईले त राष्ट्रिय सभा सदस्य पदबाटै राजीनामा दिएर उम्मेदवारी दिन काठमाडौँबाट आउनु भएको थियो। तर एउटै पार्टीको उम्मेदवारी परेमा पहिला जसले दर्ता गरायो उसैको आधिकारिकता पाउने निर्वाचन निर्देशिका 2078 प्रष्ट रूपमा उल्लेख गरिएको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। सुरुमा एमाले वासुदेव घिमिरेलाई उम्मेदवार बनाएर टिकट दिएको थियो। घिमिरेले दिउँसो 3 नै उम्मेदवारी दर्ता गराउनु भएको थियो। तर पछि पार्टीले निर्णय बदलेको भन्दै खिमलाल भट्टराईले पनि पार्टीले सच्याएको कागजातसहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गर्नुभएको थियो। निर्वाचन अधिकृतको कार्यालयले भने प्रतिनिधिसभा सदस्य निर्वाचन निर्देशिका 2078 दफा 19 बमोजिम दलले उम्मेदवारलाई औपचारिक पत्र प्रदान गर्दा एउटै पदमा एकभन्दा बढी व्यक्तिका लागि औपचारिक पत्र प्रदान गरेको आधारमा एकभन्दा बढी उम्मेदवारको मनोनयन पत्र पेश भएमा पहिले मनोनयन पत्र दर्ता गर्ने व्यक्तिको मनोनयन पत्र कायम हुने उल्लेख गर्दै घिमिरेलाई आधिकारिकता दिएको हो। अब खिमलाल भट्टराईसँग न राष्ट्रिय सभा सदस्य पद रहेको छ, न त उहाँले प्रतिनिधि सभाको उम्मेदवारी नै पाउनु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य का उम्मेदवार एवं गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षा गर्दै मुलुकलाई विकासको गतिमा अगाडि बढाउन गठबन्धन आवश्यक परेको भन्दै आगामी मङ्सिर 4 हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेदवारलाई विजयी गराउन आग्रह गर्नुभएको छ। सत्ता गठबन्धनमा आबद्ध दलको सोमबार भैरवामा बसेको जिल्ला स्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले संविधान र लोकतन्त्रलाई नै खतरामा पारेपछि त्यसको रक्षाका लागि गठबन्धन बनेको स्मरण गराउँदै आगामी दिनमा मुलुकको समृद्धि र विकासका लागि गठबन्धन अपरिहार्य रहेको उम्लाउनु भयो। बैठकमा क्षेत्र नम्बर 3 उम्मेद्वार सन्तोष पाण्डे, खका उम्मेद्वार रामचन्द्र ढकालका साथै गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, एकीकृत नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा समाजवादी र राष्ट्रिय जनमोर्चाको सहभागिता रहेको थियो। बैठकमा सहभागी नेताहरूले जिल्लामा गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन निशर्त रूपमा सबै एक भएर लाग्ने प्रतिबद्धता जनाउनु भएको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। सानै देखिने सञ्जयको फेभरेट थियो ब्लू र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुशी। This blue room should be yours. अनि यो रेड रूम चाहिँ म लिन्छु, as I always knew, blue हजुरको फेभरेट हो।
यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी फुटबल वर्ल्ड कप 75 इन्चको एलईडी टिभीमा लाइभ हेर्ने मौका पाऊ। बर्जर रंगोत्सव, नेपालको रंग बर्जरको संग। हेलो एन्ड नमस्कार, साउजी म हुँ छविलाल। चाहियो भने चामल दाल सबैमा लाइ छविलाल। व्यापारको बेला सधैँ पसल मेरो प्याक छ, तर साउजी छविलाललाई अचेल धेरै र्याक छ। किन चान्छु नहुँदा साउजी छमछुम धेरै गर्छन्, ठुलो नोट देखायो भने पर पर सर्छन्, कहिले दिन्छन् चेक उल्टो झन्झट धेरै गर्छन्, डेट नमिले पेट कनाउँदै सरी सरी भन्छन्, सरी सरी भन्छन्, सरी सरी ग्राहक सबै अन्त अन्त सरे, सुविधाको दुविधा म त ठहरे मरे। ए छविलाल फोन पे हाल, छविलालको बेहाललाई बनायो है मालामाल, नगद छोड्यो फोन पे गर्यो वा फोन पे क्या बबाल, वा फोन पे क्या बबाल। यस चाड पर्वको बेला फोन पे क्यूआर बाट कारोबार गरौ, नगद छोडौ फोन पे गरौ। बुटवल लाइन्स आँखा अस्पताल, लाइन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ, बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रतिनिधि सभा निर्वाचनका लागि कुल 2502 जनाको उम्मेद्वार दर्ता, रूपन्देहीमा 5 प्रतिनिधि सभा सदस्यका लागि 86 जनाको मनोनयन। रूपन्देही क्षेत्र नम्बर 5 नेकपा एमालेका वासुदेव घिमिरेको उम्मेद्वारलाई निर्वाचन आयोगले आधिकारिकता दियो। एमाले अध्यक्ष ओलीको गल्तीले खिमलाल भट्टराई अलपत्र, राष्ट्रिय सभामा एमालेको एक सिट घट्यो। र सिँचाइको भरपर्दो व्यवस्था नभए पनि कपिलवस्तुमा व्यावसायिक रूपमा माछा पालन गर्नेको संख्या बढ्दो। नेपालमा डेङ्गु संक्रमणबाट पछिल्लो 24 घण्टामा 2 ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार डेङ्गु संक्रमणबाट 2 ज्यान गएको हो। यो सँगै साउनेता डेङ्गुबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। आइतबार डेङ्गुबाट मृत्यु हुनेको संख्या 42 थियो। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउनेता 33,975 जनामा डेङ्गु संक्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेङ्गु संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यका प्रभावित छ। मन्त्रालयका अनुसार नेपालमा पहिलोपटक सन् 2004 नेपालमा डेङ्गुका बिरामी फेला परेका थिए। सन् 2004 हरेक वर्ष डेङ्गुको संक्रमण देखिँदै आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्राय दिउँसोको समयमा सक्रिय रहने एजिट जातको लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्ने हुनाले डेङ्गुको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न विज्ञहरूले सुझाव दिएका छन्। लामखुट्टेको टोकाइबाट बस्नुका साथै लामखुट्टेको वृद्धि समेत रोक्नुपर्ने हुन्छ। यसका लागि पानी जम्ने भाँडाहरू, गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरूमा पानी जम्न दिनुहुँदैन। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी छोपेर राख्नुपर्छ। एजिड लामखुट्टेले दिउँसो टोक्ने हुँदा पुरा बाहुला भएको वा शरीर ढाकिने लुगा लगाउनु पर्दछ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झोल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीहरूलाई जुनसुकै समयमा पनि झोलभित्र सुताउनुपर्छ। लामखुट्टेको टोकाइबाट बस्न लामखुट्टे भगाउने मलम लगाउन पनि सकिन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुने चिकित्सकहरूले सुझाव दिएका छन्। सिँचाइको भरपर्दो व्यवस्था नभए पनि कपिलवस्तुमा व्यावसायिक रूपमै माछा पालन गर्नेको संख्या बढिरहेको छ। सरकारले व्यावसायिक रूपमा माछा पालन
मा लागेका किसानलाई सिंचाई सुविधा दिन सके भारतबाट आयातित बासी माछा खानुपर्ने अवस्था अन्त्य हुने थियो। एक रिपोर्ट। जनकपुर रूपन्देही लगायतका जिल्लामा माछा पालन व्यवसाय फस्टाएका बेला कपिलवस्तुमा पनि व्यावसायिक माछा पालन हुन थालेको छ। भरपर्दो सिंचाइ सुविधा, सहुलियत दरमा ऋण र व्यवसायको बिमाको व्यवस्था भए यहाँ उत्पादित माछाले यस क्षेत्रकै माग धान्य हुँदा सरकारी निकायको ध्यान जानुपर्ने माछा किसानको माग छ। सानो माछा हाल्न पाइएन, फेरि सानो माछा नहाले पा अर्को वर्षलाई फेरि यसले आघात पुर्याउँछ, उत्पादन हुँदैन, अनि फेरि अर्को वर्षलाई घाटा जान्छ। अब यसको बारेमा सरकारबाट अथवा नगरपालिकाबाट के कस्तो पहल हुनसक्छ त्यसको लागि हामी माछा पालक व्यवसायी किसानहरूले आशा राखेका छन्। नेपालमा अहिले माछा खेती फस्टाउँदै गइराखेको छ। यो खेतीले अझै राम्रो गर्नका लागि यो भारत र नेपालको बिचमा खुल्ला सिमानाका कारण जुन भारतबाट निर्बाध रूपमा कुहिएका माछा, फर्मालिन हालेका माछा जुन आयातित भइराखेको छ, यसमा नेपाल सरकारको विशेष ध्यान जान जरुरी छ। कपिलवस्तुमा करिब 1100 ताल तथा पोखरीमा 800 घर परिवारले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन् भने वार्षिक 2100 मेट्रिक टन माछा उत्पादन हुन्छ। 22 करोड रुपैयाँ लगानी भएको यो व्यवसायमा 40 करोड बराबरको कारोबार हुन्छ। कपिलवस्तुमै माछा उत्पादनका लागि आवश्यक पर्ने पोखरी निर्माण र 12 मास पानीको व्यवस्थाका साथै सहुलियत दरमा ऋण उपलब्ध हुन सके भारतबाट आयातित हुने औषधि हालेको बासी माछा खानुपर्ने बाध्यता हट्ने देखिन्छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा अर्घाखाँचीबाट प्रतिनिधिसभाका उम्मेद्वार पुष्प भूषालले लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि लोकतान्त्रिक गठबन्धन गरेर नेपाली काङ्ग्रेस निर्वाचनमा होमिएको बताउनु भएको छ। पूर्व उपसभामुख समेत रहनुभएकी भूषालले नेपाली काङ्ग्रेसको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त संविधान सभा मार्फत जनताका प्रतिनिधिले लेखेको जीवनको रक्षा गर्दै संविधानको कार्यान्वयनका लागि लोकतान्त्रिक गठबन्धनको जित अहिलेको आवश्यकता रहेको बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले सन्दर्भमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेत्री भूषालले राष्ट्र र राष्ट्रियताको रक्षाका लागि पनि गठबन्धनको जित सुनिश्चित रहेको बताउनुभयो। यसभन्दा अघि विकासका नाममा भएको पैसाको अडिट अर्घाखाँचीवासीले गर्नुपर्ने बताउँदै जिल्लावासीले विकासका नाममा आएको पैसा कहाँ र कसरी खर्च गयो भनेर सुन्न पनि आग्रह गर्नुभएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले अर्घाखाँचीका प्रतिनिधि सभा र प्रतिसभाका उम्मेद्वारहरू, राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन आचार संहिताको बारेमा जानकारी गराएको छ। निर्वाचन आचार संहिता सम्बन्धमा सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम राखेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रतिनिधि सभा र प्रतिसभाका उम्मेद्वारहरूलाई राजनैतिक दलका प्रमुख तथा सुरक्षा निकायका प्रमुख, सरकारी कार्यालयका प्रमुख तथा सञ्चारकर्मीहरूलाई मङ्सिर 4 हुने निर्वाचनको आचार संहिताको विषयमा जानकारी गराएको हो। राजनैतिक दलहरूले पालना गर्नुपर्ने आचार संहिता, उम्मेद्वारहरूले पालना गर्नुपर्ने आचार संहिता, भातृ संस्थाले पालना गर्नुपर्ने आचार संहिता र सञ्चारकर्मी तथा मिडियाले गर्नुपर्ने आचार संहिताको विषयमा जिल्ला निर्वाचन अधिकृत सुरेश भण्डारीले जानकारी गराउनु भएको थियो। उहाँले आचार संहिताको पालना नगरेको खण्डमा हुने कारवाहीको बारेमा जानकारी पनि गराउनु भएको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पुनः पालो विश्रामको। यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाँधिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो, सबै हैरान आए लिएर गुनासोको चाम।
छोरा जन्मिदा घरमा एशियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो एशियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन। यसमा भएको यूवी हाइब्रिड टेक्नोलोजीले घाम पानी धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा घर रहन्छ सधैं शाइनदार। अंकल घरमा एशियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस् नो गुनासो शाइनदार घर वर्षौं वर्ष स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछानेलाई 7 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति प्राप्त भएको छ। वकिल सरोज कृष्ण घिमिरेका अनुसार सन्दीपले निरन्तर आफू निर्दोष रहेको बताउँदै दावी गरिरहेका छन्। अधिवक्ता घिमिरेका अनुसार जाहेरी पर्दा प्रहरीले गोपनीयता कायम नगरेको र सञ्चार माध्यममा एकपक्षीय कुरा आएकोले सन्दीपले सिङ्गो राज्य आफ्नो विरुद्ध लागेको महसुस गरेको प्रतिक्रिया दिएको उहाँले जानकारी गराउनु भएको छ। बिहान 10 बजे सन्दीप लामिछानेलाई इजलास समक्ष लिएर आउनु भएको छ। श्रीमान करिब करिब 11:15 श्रीमान आउनुभयो। आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा चाहिँ के छ तपाईँको आफ्नो के भनाइ छ। सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्देशिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलावार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई एसासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नु। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भन्ने कुरा श्रीमान बताए र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागु हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने सर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ। असोज 20 गते बिहिबार पक्राउ परेका सन्दीपलाई थप 7 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सोमबार प्रहरीलाई अनुमति दिएको हो। सन्दीपलाई प्रहरी वृद्ध गौशालामा राखिएको छ। गत भदौ 5 गते 17 वर्षीय नाबालिकमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरेको थियो। लामिछाने विरुद्ध उजुरी परेपछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई नेपालको राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बन गरेको थियो। मुलुकी अपराध संहिता 2074 दफा 219 अनुसार लामिछाने विरुद्ध कसुर पुष्टि भए 10-12 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। नेपालमा आफू विरुद्ध जाहेरी पर्दा भदौ 3 साता लामिछाने वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिग सिपिएलमा आबद्ध रहनु भएको थियो। दसैँमा नगद सर्कुलेसन 57 अर्ब रुपियाँले वृद्धि भएको छ। 26 भदौबाट नयाँ नोट सटही सुविधासँगै बन्न लागेको नगद सर्कुलेसन 23 अझोजसम्म आउँदा 57 अर्बले वृद्धि भएको नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। भदौ 26 गते अगाडि 6 खर्ब 7 अर्ब रहेको नगद सर्कुलेसन 23 असोजमा
6,64 अर्ब रुपियाँ पुगेको उहाँले जानकारी दिनुभयो। यस्तै दशैका लागि साना र ठुला दरको 50 अर्बको नोट सटही गरेको केन्द्रीय ब्याङ्कले दशैका लागि साना दरको 5 देखि 100 रुपियाँसम्मका 15 अर्ब र ठुला दरका 500 र 1,000 दरका 35 अर्ब नोटको सटही गरेको राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण प्रसाद पोखरेलले जानकारी दिनुभयो। दशैंमा ब्याङ्किङ प्रणालीबाट 13 अर्बभन्दा बढी निक्षेप बाहिरिएको छ। दशैंको अगाडि 13 असोजमा 51,27,96,00,000,000 रहेकोमा 23 असोजमा 51,14,82,00,000,000,000 झरेको पोखरेलले बताउनुभयो। दशैंमा औपचारिक क्षेत्रमा कार्यरत कर्मचारीका साथै निजामती कर्मचारीले डबल पारिश्रमिक पाउने र सरकारको खर्च पनि वृद्धि हुँदा बजारमा पैसा आउने गरेको छ। तर चाडपर्व मनाउन सहरका नागरिक गाउँ जाँदा नगद होल्ड हुने भएकोले पनि दशैंमा केही निक्षेप बाहिरिने गरेको छ। सोही अवधिमा कर्जा पनि 3 अर्बले घटेको छ। 13 असोजमा 47,35,00,000,000 रहेको कर्जा 23 असोजमा घटेर 47,32,00,000,000,000 झरेको छ। दशैंको अवधिमा कर्जा लगानी नभएको तर भुक्तानी नियमित हुँदा लगानीमा रहेको कर्जा घटेको हुन सक्ने उहाँले बताउनुभयो। दशैंको विदामा बढेको सुनको भाउ आज भने घटेको छ। दशैंको विदा सुरु भएसँगै सुनको भाउ बढ्न थालेको थियो तर विदाका कारण नेपाल सुनचाँदी व्यवसायी महासङ्घले हिजो मात्रै सुनको भाउ तोकेको थियो। हिजो तोलामा 3,000 रुपियाँले बढेर सुनको भाउ 96,000 रुपियाँमा पुगेको थियो तर आज भने तोलामा 800 रुपियाँले घटेको छ। आज सुनको भाउ तोलामा 95,200 रुपियाँ तोकिएको महासङ्घका पूर्व अध्यक्ष तेज रत्न साकरे जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउमा अस्थिरता बढेको छ। यसले गर्दा भाउमा उतार चढाव आउने उहाँले बताउनुभयो। दशैंको बिदा अघि नेपालमा सुनको भाउ तोलामा 93,000 रुपियाँ थियो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। हिजो तोलामा 1,255 रहेको चाँदीको भाउ आज 25 रुपियाँले घटेर 1,230 रुपियाँ तोकिएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधिसभा निर्वाचनका लागि कुल 2,502 जनाको उम्मेद्वार दर्ता। रूपन्देहीमा 5 प्रतिनिधिसभा सदस्यका लागि 86 जनाको उम्मेद्वारी। रूपन्देही क्षेत्र नम्बर 5 नेकपा एमालेका वासुदेव घिमिरेको उम्मेद्वारलाई निर्वाचन आयोगले आधिकारिकता दियो। एमाले अध्यक्ष ओलीको गल्तीले खिमलाल भट्टराई अलपत्र। राष्ट्रिय सभामा एमालेको 1 सिट घट्यो। र सिँचाइको भरपर्दो व्यवस्था नभए पनि कपिलवस्तुमा व्यावसायिक रूपमै माछा पालन गर्नेको संख्या बढ्यो। हवस् त बुद्ध समाचार सकियो। समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली